रात्रि राखेले बिहानै ढजम्मा यामा ओइ पाटकार लेउ न ओ त्यहाँ केराको पत्त के त्यति सक्छ गर्दैन ए दा राखेले बिहानै ढजम्मा चामा खाङ म त इङ्ल्यान्ड बम्बईमा जन्मेको भाग्छले नै एसएस नो नै हो खानन्दले माग दोरा जान्नु पर्यो सोच्दै जान्छ भएन छैन पाए छाल टोपीलाई छाल टोपी लाएर हुन्छ बाघले खाए पनि नखाए पनि राख्नु ए बाघको मुख रातो हुन्छ अरे दाजु म भन् दाजु हुनुहुन्छ म के र पनि थाहा छ जान बु फुल्न डुल्नमा कोही थाहा छैन जेठो कान्छु जेठो कान्छु हामी पर्छ अफिलाक्सिङ चाहिँ पचास हजार तिराओस् परेन न मर भने ज्यादा अप्ठ्यारो पर्यो न अफिला ढाक्नु लुकिन आन्छ स्वाद मिल्नुकै भयो ढाकमा ढङ्गसँग तेरो कस्तो छ आधा केजीको ढक छैन रहेछ नि अस्ति ढुकेमा हो
खतरा पाक्दैछ नि बुटुवा आइटमको मेरो यो कुक अहिले पसेको छु तपाईँ उता दुबईतिर पनि गर्नुभयो होइन हजुर एकदम मैले गरेको थिएँ यस्तै कुक गरेको थिएँ दुबईतिरै कुकपेनमा हजुर उठको मासुहरू भेडाको मासु च्याङ्रा एकदम गरेको त्यही त्यही अनुसार नै म बनाउँदै छु त्यही मैले उहाँ दुबईमा काम गरेँ त्यो अनुसारकै यो आइटम बनाउँदै गरेको मैले यसमा मसलाहरू अब बाँकी लगाउनु छ है मार मसलाहरू मसलामा के के लगाउनु मसलामा सबै अब मैले चाहिँ धेरै थोक लगाउँछु यहाँ मसला चाहिँ यहाँ मैले लगाउने चाहिँ होइन अब जिरादेखि लिएर सबै अब लसुन अर्ग्यानिक मसलाहरू पनि अर्ग्यानिकहरू सबै हो अलैँचीदेखि लिएर अलैँची अनि यो टिमुर टिमुर एकदम यो सुकमेलहरू सुकमेल सबै लगाउँछु अब यो मेरो परिकारले म बनेको छु अनि तपाईँहरूलाई म दिन्छु चखाउँछु चखाउँछु अनि यता फर्कट भाइ नयो पहिला उठेन नानी हुन्छ नि ढाँडा छुट्यो क्या बुढाले मासु चासुछ बुढी चिया मलाम के लाग्छ अन्डा जस्तो झाइबु माटो खाना फान्टा दादा फान्टा वा चाङटा तले उहाँको बरङ्ग यो उहाँ हो